Hey guys, welcome back to my channel. अनि धेरै पछि म फेरि आइसकेको छु एउटा नयाँ भिडियो लिएर मेरो च्यानलमा। अनि हजुरले यति धेरै कमेन्ट गरिराख्नु भएको थियो, खै आउँदैन स्तुति पौडेल च्यानलमा, हजुरको च्यानलमा आउँदैन, के भ्लग आउँदैन, भिडियो आउँदैन, ल्याउनु न भनेर। अनि म जहिले ल्याउँछु भन्छ अनि म गायब भइदिन्छु, त्यस्तो हुन्छ। तर त्यो पनि रिजन छ हैन, यो च्यानलमा भिडियो नहाल्ने पनि रिजन थियो, किन भन्दाखेरि मेरो एक्जाम थियो त्यति बेला। मेरो एक्जाम अहिले सकिसकेको छ, पिसिएल नर्सिङ फाइनली, ये। तर सकेको त छैन, अझै लाइसेन्स दिनु बाँकी छ अनि थर्ड इयरको रिजल्ट पनि आउनु बाँकी छ। तर थर्ड इयरको एक्जामले गर्दा चाहिँ म चाहिँ भिडियो गर्नु पाएको थिएन। त्यसपछि दसैँ आयो अनि दसैँपछि हामी भ्याकेसनमा गयौँ अनि त्यो सबै अनि घरको पुरै भ्लग्सहरू त बुढाबुढीमा आइहाल्छ, हजुरले हेरिहाल्नुहुन्छ होइन। अनि बुढाबुढी भ्लगकोमा पनि सेम कन्टेन्ट अनि मेरोमा पनि सेम कन्टेन्ट भयो भने त हजुरलाई मजा पनि आउँदैन नि त हेर्न। सो त्यही भएर चाहिँ म चाहिँ कोही बेला ल्याउँछु स्तुति पौडेलमा चाहिँ। म काहीँ घुम्न गएँ, फेरि म त्यति साह्रो घुम्नु पनि जाँदिनँ कि, म घरको घर नै हुन्छु, त्यही भएर मैले केही कन्टेन्ट नै दिनु पाउँदिनँ। तर म चाहिँ सोचिरहेको छु अब चाहिँ म केही न केही चाहिँ हजुरको लागि ल्याउँछु, अलिक एक्स्ट्रा केही कन्टेन्ट्सहरू होइन, सबै त्यस्तो चाहिँ ल्याउँछु भनेर। को पनि याद छ मसँग हाई भन्छु, ए ध्यान हाई। अनि आज चाहिँ म चाहिँ कहीँ जाँदैछु बाहिर होइन, कहाँ जाँदैछु, कोसँग जाँदैछु चाहिँ एकछिनमा भन्छु म हजुरलाई। रेडी पनि हुनु छ, अब मलाई टिकटक पनि बनाउनु छ, धेरै भइसकेको छ। मैले टिकटकमा पनि केही नहालेकोमा एकदम गायब भइरहेको छु टिकटकबाट पनि, जुन चाहिँ अलिअलि लाइभ आउँछु, लाइभबाटै म हजुरसँग इन्टरेक्सन गर्छु। सो हजुरहरू मेरो टिकटक र मेरो इन्स्टाग्रामलाई चाहिँ फलो गर्नु भएको छैन भने चाहिँ प्लिज फलो गर्नु होला। त्यहाँ चाहिँ हजुरले मेरो म कहाँ छु, के गर्दैछु, कहिले भिडियो हाल्नु आँटेको छु थाहा पाइहाल्नुहुन्छ होइन। अनि मैले चाहिँ अर्को के पनि एउटा भिडियो सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ म अहिले नै हजुरलाई भनिदिइहाल्छु, सेयर गरिहाल्छु। के कन्टेन्ट भन्दाखेरि चाहिँ सो हजुरले चाहिँ धेरैले मलाई हरर भिडियोज ल्याउनु भन्नुहुन्छ नि त होइन। सो हरर भिडियोज त अब मैले आफ्नो एक्सपिरियन्स सुनाइसकेको छु, हजुरले हेर्नु भएको छैन भने स्तुति पौडेलमै छ, सो गएर हेर्नु होला मेरो हरर भिडियोज। कृति र मैले भएर बनाएको थियौँ। अनि त्यही भएर आफ्नै नयाँ भिडियोमा पनि त्यही सुनाइरहेको भने त अलिक मजा आउँदैन नि त। अनि हजुरलाई फेरि हरर भिडियोज पनि एकदम मजा आउँछ। अनि अब रिसेन्टली पनि मसँग केही त्यस्तो एक्सपिरियन्स पनि भएको छैन, थुतु गरिहाल्नुपर्छ, मलाई गर्नु छैन फेरि केही एक्सपिरियन्स। त्यही भएर चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ हजुरहरूकै स्टोरिजहरू चाहिँ होइन, हजुरहरूसँग केही प्यारानर्मल स्टोरिज छ भने, हरर एक्सपिरियन्स गर्नु भएको छ भने होइन, केही अलिकति भुतिया केही अरू तर्साएको जे पनि एउटा प्यारानर्मल एक्सपिरियन्स चाहिँ हजुरहरूले गर्नुभएको छ भने चाहिँ हजुरहरूको स्टोरी चाहिँ हजुरले मलाई सेयर गर्नु सक्नुहुन्छ होइन। म त्यसको लागि कम्युनिटीमा यहीँ पोस्ट, युट्युबमै पोस्ट पनि गरिदिनु सक्छु, कि त इन्स्टाग्राममा पनि पोस्ट गर्नु सक्छु होइन। अनि कमेन्टमा पनि हजुरले म नेक्स्ट भिडियो मेबी त्यही ल्याउनु पनि सक्छु। सो हजुर चाहिँ कमेन्टमा पनि हजुरहरूको चाहिँ हन्टेड एक्सपिरियन्स चाहिँ के भएको छ हजुरमा होइन, अलिकति एकदम स्पुकी केही छ, डरलाग्दो केही छ भने चाहिँ हजुरहरू त्यसको चाहिँ मलाई कमेन्टमा गरिदिनु होला, हजुरहरूको स्टोरी लेखिदिनु होला होइन। अनि हजुरकै स्टोरिजहरू चाहिँ मैले अब पढेर चाहिँ म सबैलाई सुनाउँछु। त्यो पनि अलिकति रमाइलै भिडियो हुन्छ जस्तै लाग्यो होइन, हजुरहरूको एक्सपिरियन्स मैले सुन्नु पाउँछु होइन। मेरो त हजुरले सुनिसक्नु भएको छ, सुन्नु भएको छैन भने चाहिँ फेरि भिडियो गएर हेर्नु होला, पहिला मैले बनाइसकेको छु। र अब चाहिँ जाम होइन, अब चाहिँ मलाई रेडी पनि हुनु छ। सो मलाई आज के छ, आज त्यस्तो धेरै त छैन, जस्ट एउटा ठाउँमा जान आँटेको छु मामी, खाना फोटो खिच्न, त्यस्तै कहाँ चाहिँ म अहिले भरे भन्छु। र अब चाहिँ म हजुरलाई रेडी हुनु आँट्दाखेरि चाहिँ भेट्छु, बाई। हेलो गाइस, अब चाहिँ म चाहिँ रेडी पनि भइसकेको छु होइन। आज चाहिँ मैले एकदम मलाई कल्स गर्नु मन लाग्यो अनि मैले स्ट्रेटनरले यो कल्स पनि गरेँ, कस्तो छ कमेन्ट गर्नु होला। अनि म चाहिँ मेकअपको ट्युटोरियल पनि यही भिडियोमा गरौँ कि भनिरहेको थिएँ, तर मैले टिकटकमा गेट रेडी विथ मी गरेँ। त्यो हेर्नु भएको छैन भने चाहिँ टिकटकमा आइसकेको छ, कि त आउनु आँटेको हुनसक्छ, त्यो पनि हेर्नु होला। गेट रेडी विथ मी पनि मैले बनाइसकेको छु टिकटकमै, एक दुईवटा टिकटक पनि बनाइसकेँ मैले। अनि अब चाहिँ आज चाहिँ हामी कहाँ जानु आँटेको भन्दा चाहिँ आज चाहिँ कृति र म जानु आँटेको। कृति आउँदैछ, धरानमा चाहिँ चिकन रामेन भन्ने छ होइन, एउटा प्लेस रामेनहरूको। अनि त्यसपछि मलाई चाहिँ अस्ति अब मलाई कति रामेन मनपर्छ हजुरहरूलाई सबैलाई थाहा होला होइन। त्यही मलाई रामेन चाहिँ एकदमै खानु मन थियो। अनि त्यही भएर चाहिँ अस्ति नै कृति र मैले अस्ति नै प्लान बनाएको, सर्दै आज स्याटरडे यो प्लान पुरा हुन आँटेको छ। त्यहाँ चाहिँ आई थिङ्क जापानिज ड्रेस होला, मलाई पनि मजाले थाहा छैन, बट आई थिङ्क जापानिज हो जस्तै लाग्छ मलाई चाहिँ। अनि त्यो ड्रेस पनि पाउँछ अनि त्यो पनि लाउनु मिल्छ, अनि लाएर पिक्चर्सहरू एकदमै राम्रो प्लेस छ क्या, अनि पिक्चर्सहरू क्लिक गर्नुको लागि पनि। सो त्यही भएर चाहिँ मैले चाहिँ पिक्चर्सको लागि र रामेनको लागि जान आँटेको। अनि त्यही हो, त्यही भएर यसरी कर्सल गरेर बसेको। त्यो अब लाएपछि अलिकति पिक्चर्स राम्रो आओस् भनेर
अब चाहिँ कति 4 बजिसक्यो होला, आएको छैन कृति। अब त्यो आउँछ अनि हजुरलाई देखाउँछौँ अनि हामी जाने। गाइस हामी जान्छौँ, कृति आएको चाहिँ मैले खिच्नु बिर्सेछु, तर अब हामी जाँदैछौँ। हामी उता गएपछि देखाउँछौँ। के अरे बिर्सेँ मैले यतिकै यो क्यामेरा उ गर्दाखेरि। अनि गाइस हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ एकदम सानो क्युट सानो प्लेस रहेछ। हामी आइसकेको छौँ। ऊ त्यहाँ कस्तो कहाँ छिर्ने हामी? डाउनटाउन र चिकन रामेन सेम हो। डाउनटाउन भनेको नाम हो क्या। अब लिटरली प्रोनाउन्सिएसन नै आएन यहाँ आएर, तर ड्रेस चाहिँ मिल्दो रहेछ। एउटा मात्रै रहेछ अहिले चाहिँ एभाइलेबल ड्रिङ्क। अहिले चाहिँ एउटा मात्रै एभाइलेबल रहेछ। अहिले चाहिँ हामी ड्रिङ्क हेर्दैछौँ यहाँ। गाइस हामीले चाहिँ अर्डर गरिसक्यौँ। हामीले चाहिँ क्लासिक गरेको छौँ, 2टा क्लासिक अनि अरू पनि अब नाम पनि प्रोनाउन्सिएसन गर्नै नआउने टाइपको रहेछ यहाँ। अनि युकाटा होइन, युकाटा पनि एभाइलेबल चाहिँ रहेछ, तर एउटा मात्रै रहेछ अहिले चाहिँ। अनि त्यही भएर हामी अनि 20-30 मिनट्स लाग्यो चाहिँ 200 अरे, जुन चाहिँ हामी लाउँछौँ। मेन त त्यसकै लागि आएको नि त हामी। सो त्यसकै गर्न आँटेको छौँ। अब ट्राई पनि गर्न आँटेको छु। म रामेनको लागि पनि एक्साइटेड छु, म फोटोजको लागि पनि एक्साइटेड छु। एकदम पिसफुल इन्भाइरोमेन्ट छ, ग्रिनेरी एकदम पिसफुल इन्भाइरोमेन्ट छ। त्यो चाहिँ मन पऱ्यो मलाई। ठाउँ चाहिँ सिटिङ एरिया पनि एकदम क्युट रहेछ। हामी सर बसिरहेको छौँ। त्यो अलिकति है अलिक एस्थेटिक एउटा पिक्चर हुने रहेछ। अनि बाइ द वे यो चाहिँ कृतिले मलाई दिएको। कृतिले हामी सेम कृति र मेरो सेम होइन। अनि यहाँ चाहिँ फेरि हार्ट छ है। अनि यहाँ यसरी हार्ट हुन्छ टक्क पारेर। कृतिको चाहिँ अहिले प्रेस अन बाई किमी भन्ने चाहिँ पेज पनि छ, त्यसले प्रेस अन नेल्सहरू बनाउँछ। सो इफ हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ प्रेस अन बाई किमीलाई फलो गर्नु होला। कृतिले आफ्नै हातले बनाएर दिन्छ हजुरलाई प्रेस अन नेल्स। एकदमै राम्रो छ। सो हजुरकै डिजाइनमा हजुरले बनाउन सक्नुहुनेछ। हाम्रो आइसकेको छ। आई थिङ्क यो के लेमन यो मिन्ट होला, यो किवी होला। किवी अनि मिन्ट। अनि यहाँ चाहिँ छ हामीसँग एउटा 2टा रामेन छ हामीसँग। गाइस अब चाहिँ हामी ट्राई गर्दैछौँ रामेन। हजुरलाई मैले देखाइसकेँ होइन। दिस इज यो के अरे फेरि बिर्सेँ, मिन्ट। मिठो ट्राई गर्दै हो। मिन्टवाला मिठो। अर्को किवी पनि छ। दिस इज आवर बोल अफ रामेन। यहाँ गाडी लास्टै आउँदो रहेछ। दिस इज आवर बोल अफ रामेन। अनि मेन चाहिँ नि म के भन्न आँटेको छु भन्दा चिसो मौसममा तातो रामेन यहाँ आएर यस्तो पिसफुल ठाउँमा अर्कै यो छुट्टै हुँदो रहेछ क्या। चपस्टिक सो आई डोन्ट नो कस्तो आइरहेछ, मैले देखेको छैन मजाले। सो लेट्स हामी खाँदैछौँ अब। यस ओइ तान त के ए लेमन म त ऊवाला त चाखे मिठो थियो। पहिला चाहिँ मलाई सुप खानु मन लाग्यो। पहिला म सुप खान्छु। एकदम फ्लेभरफुल छ। चिकन फ्लेभर आउँछ त्यो चाहिँ त चिकनवाला फ्लेभर फुल छ क्या। तेलमा त कस्तो छ मिठो छ गाइस। यस्तै हो म एकदम क्लम्जीएस्ट हो यो। एकदमै झन् मैले सेतो लगायो भने त नि घर जाँदाखेरि पुरै भिजेको हुन्छु, होली खेलेको हुन्छु।
त्यहाँको एक थाल गाइज अब चाहिँ हामी चाहिँ लुगा लाउन आँटेको अनि यहाँ चाहिँ म लाइटिङ नभएर यहाँ लाइटिङमा फेरि मैले गोप्रो लिएर छु अनि फेरि लाइटिङ राम्रो आउँदैन कि अनि लाइटिङमा मात्रै खिचिहालेको कृति अगाडि लाउँदैछ कृतिको पहिला फोटो खिचिदिन्छु अनि 30 मिनट्सको चाहिँ इट इज 200 रुपिस अरे एकजनाको अनि हामी चाहिँ 15 मिनटमा 2जना खिचिसक्छौँ अनि 200मा गरिदिनु भनेको मान्नु भएन तर पनि त्यही हो अनि एउटा चाहिँ हामीले किवी म चाहिँ त्यो फ्रुट मात्र किवी हुन्छ नि म एलर्जी थियो क्या अनि तर पनि अब जुसहरू त हुँदैन होला जस्तो लागेको थियो किवीको मगाएको एउटा मिन्टको मगाएको थिएँ मैले चाहेको थिएँ किवी हुन त किवी मिन्ट सबै मिक्सअप भयो क्या कुनो भयो अहिले ओठमा लास्टै पोल्छ ओठ पोलिरहेछ भनेपछि आज प्रुभ भयो मेरो म साँच्चीकै नै किवीको मेरो एलर्जी रहेछ भनेर ओ माई गड कृतिले लाउँदैछ म उता चाहिँ नगएको उता लाइटिङ छैन नि त लाइटिङमा नराम्रो आउँछ क्या ओ माई गड कृति लाउँदैछ देखिया छ अहिले आओस् अनि म देखाउँछु अनि म त्यसको फोटो खिचिदिइहाल्छु अनि फेरि म जान्छु फोटो खिच्न गाइस र म चाहिँ यो झन्डै पुऱ्याइदिन आँटेको थिएँ हामी चाहिँ फोटोसोटो पनि खिचिसक्यो हामीले लगाइसक्यौँ यो होइन लिमिटेड टाइम थियो त्यही भएर ब्लग चाहिँ खासै बनाउनु भएन यसमा चाहिँ 20 to 30 मिनट्स लाग्यो 200 रुपियाँ होइन सो हजुर पनि लाउनु छ भने आउनु सक्नुहुन्छ दयारमा चिकन रामेन नट स्पोन्सर्ड अब चाहिँ म यो फेर्नु गएको अनि अब घर जाने हामी अब चाहिँ म घर आइसकेको छु अनि कृति चाहिँ मलाई यहाँ पुऱ्याइदिएर अनि गयो घर अनि ढिलो हुन्छ भनेर अनि त्यही हो आजको चाहिँ ब्लग चाहिँ यस्तै नै भयो जे होस् ठिकै त्यो रामेन पनि लाइक मलाई चाहिँ मिठै लाग्यो ठिकै लाग्यो होइन त्यस्तो वाउ पनि चाहिँ लागेन आफ्नो टेस्ट भएर होला होइन मलाई चाहिँ ठिकै लाग्यो राम्रो एक्सपिरियन्स भयो जे होस् अनि त्यही हो आजको लागि चाहिँ अब यति नै भयो ब्लग होइन कस्तो के भयो कति खिचेँ मैले बिर्सिसकेको छु र अब चाहिँ हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि साँच्ची इफ हजुरहरूको केही पनि हरर एक्सपिरियन्सको छ भने होइन हरर एक्सपिरियन्स हजुरहरूको स्टोरी छ भने चाहिँ हजुर मेन्सन गर्नु नबिर्सिनु होला होइन स्टोरी गर्नु अर्कोमा चाहिँ म हजुरहरूकै स्टोरी चाहिँ पढ्नेछु रियाक्ट गर्नेछु सबैलाई भन्नेछु सो त्यो पनि लेख्नु चाहिँ नबिर्सिनु होला है र अब चाहिँ त्यही हो आजको लागि यति नै फेरि अर्को भिडियो भेटौँला बाई